हेलो यो भिडियोमा चाहिँ कसरी सबै इन्फर्मेसनहरु फिल गर्ने भनेर भन्न जाँदै छु। फर्स्टमा चाहिँ आफ्नो बेसिक इन्फर्मेसनहरु सबै फिल गर्नुहोस्। त्यसपछि बैंक इन्फर्मेसनमा थिचेर बेनिफिशियरी नेममा आफ्नो बैंकमा भएको नेम के छ त्यही फिल गर्नुहोस्। बेनिफिशियरी एड्रेसमा आफ्नो लोकेसन राख्नुहोस्। CNIC or registration नम्बरमा आफ्नो सिटिजनशिप नम्बर फिल गर्नुहोस्। लीगल रेजिस्ट्रेसनमा फाइलरमा सिलेक्ट गर्नुहोस् र बैंक अकाउन्ट टाइपमा बैंक अकाउन्ट सिलेक्ट गर्नुहोस्। बैंक अकाउन्ट कन्ट्रीमा नेपाल, बैंक नेममा आफूले युज गरिरहनु भएको बैंक नेम फिल गर्नुहोस्। बैंक कोडमा 0 फिल गर्नुहोस्। स्विफ्ट कोडमा आफू कुन बैंक युज गरिरहनु भएको छ त्यही बैंक गुगलमा सर्च गर्नुहोस्। फर एक्जाम्पल एभरेस्ट बैंकको एभरेस्ट बैंक स्विफ्ट कोड भनेर सर्च गर्नुहोस् र त्यही पेस्ट गरेर यहाँ फिल गर्नुहोस्। बैंक एड्रेसमा कुन ब्रान्चको बैंक हो त्यही मेन्सन गर्नुहोस् र अकाउन्ट टाइटलमा आफ्नो नाम राखिदिनुहोस्। अनि लास्टली बैंक अकाउन्ट नम्बर फिल गर्नुहोस्। बैंक इन्फर्मेसन सबै फिल गरिसकेपछि ट्याक्स इन्फर्मेसनमा यस सेलेक्ट गरेर आफ्नो पर्सनल प्यान नम्बर फिल गर्नुहोस्। यति सबै फिल गरिसकेपछि यु क्यान सबमिट योर फर्म।